सरकारमा जाने भन्दा समर्थन फिर्ता लिने सम्भावना बढेको छ। रवि लामिछानेको भनाई। ओलीको अभिव्यक्तिप्रति पूर्व राज्यको सचिवालयले भन्यो हिमालीले सामाजिक सञ्जाल चलाउँदिनन्। घण्टीको सामना गर्न राप्रपा सक्षम। राणाको भनाई। विद्यालयमा राजनीति गर्न पाउनुपर्ने भन्दै अखिल क्रान्तिकारीले लगाएको ताला काठमाडौँ महानगरले फुटायो। रवि र सोनिमले लिए सांसदको शपथ। आइतबार 6 अर्ब आन्तरिक ऋण उठाइदै 21 अर्ब 10 करोड नवीकरण हुने। सरकारले दिएको समर्थन फिर्ता लिने रवि लामिछानेको अभिव्यक्तिप्रति प्रधानमन्त्रीको चासो। महानगरका मापदण्ड विपरीतका 15 पेट्रोल पम्प हटाइँदै बाजुरा भूकम्पले 23 घरमा क्षति। राजनीतिबाट सन्यास लिँदै माधव नेपाल। विद्यालयमा राजनीति गर्न पाउनुपर्छ भन्नेहरूलाई विफल पारेका छौं। बालेनको भनाई। बजेट नहुँदा रोकियो 181 आधारभूत अस्पतालको निर्माण। माइती घरमा महावीरको धरना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदद्वय रवि लामिछाने र सोनिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रतिनिधि सभा कानुन समितिको हलमा आज बिहान सभामुख देवराज घिमिरेले शपथ खुवाएका हुन्। यही वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा लामिछाने चितवन 2 र वाग्ले तनहुँ 1 बाट निर्वाचित भएका थिए। उपनिर्वाचन 12-2 बाट निर्वाचित उपेन्द्र यादवको भने आज शपथ भएन। त्यस्तै अर्को प्रसङ्ग। चितवन 2 मा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा नवनिर्वाचित सांसद लामिछानेलाई सभामुख देवराज घिमिरेले शपथ खुवाएका हुन्। वैशाख 10 मा भएको उपनिर्वाचनबाट लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। शपथ कार्यक्रमपछि पत्रकारहरूले उनलाई प्रश्न सोधेका थिए। उपनिर्वाचन भएसँगै धेरैको जिज्ञासा छ, तपाईहरू अब सरकारमा जानुहुन्छ या समर्थन फिर्ता लिनुहुन्छ भन्ने प्रश्नको जवाफमा उनले भने सरकारमा जाने विषयमा कुनै कुरा सोचेका छैनौँ। समर्थनमा के गर्ने भन्ने विषयमा भने छलफल गर्नुपर्ने हुन्छ। शपथ सकिएसँगै संसदीय दल र केन्द्रीय समितिको बैठक बसेर गम्भीर समीक्षा गर्नेछौँ। सरकारमा जानेभन्दा फिर्ता लिने सम्भावना बढेको हो भन्ने प्रश्नमा उनले सरकारको आफ्नो एजेन्डा न्यूनतम कार्यक्रमबाट हटाएको भन्दै समर्थन फिर्ता लिने सम्भावना बढी भएको देखिएको बताएका छन्। यस्तो सम्भावना बढी देखिन्छ कुनै कालखण्डमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्ने भन्ने विषय थियो। सरकारले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार सम्बन्धी यो विषय हटाएकाले हाम्रो आपत्ति छ उनले भनेका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दलगत शैक्षिक सङ्गठनको आडमा विद्यालयमा राजनीति गर्नु अपराध भएको बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा स्टाटस लेखेर उनले एक अमुक दलगत शैक्षिक सङ्गठनले महानगरको शिक्षा विभागमा ताला लगाउने गरेको दुष्प्रयास विफल पारेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्दै एक अमुक दलगत शैक्षिक सङ्गठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फेरेर विफल पारेका छौँ उनले लेखेका छन्। विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको भन्दै महानगरले निकालेको परिपत्रको विरोधमा बिहिबार नेपाल कम्युनिस्ट पार्टी निकटको अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनले काठमाडौँ जिल्ला समितिले काठमाडौँ महानगरपालिका शिक्षा शाखामा अनिश्चितकालीन तालाबन्दी गरेको थियो। त्यस्तै त राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइती घरमा धरना सुरु गरेका छन्। सरकारले खोज अनुसन्धान र आविष्कारमा व्यवस्था गरेको भन्दै उनले आन्दोलन स्वरूप शुक्रबारबाट धरना सुरु गरेका हुन्। महावीरसँगै धरनामा बसेकाहरूले स्टार्टअप उद्यमीहरूलाई प्रोत्साहन गर, अनुसन्धान, नवप्रवर्धन र आविष्कार जगतमा युवा सहभागिता लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका छन्। धरना सुरु गर्नुअघि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै पुनले सङ्घ, प्रदेश र स्थानीय सरकारले आफ्नो विकास बजेटको 1% बजेट छुट्याएर अनुसन्धान आविष्कारका लागि कोष बनाएर जम्मा गर्नुपर्ने प्रमुख माग रहेको उनले बताए। त्यो कोष सञ्चालन गरी अनुसन्धान गर्नेहरूलाई दिनका लागि सहज किसिमको ऐन कानुन बनाउनुपर्ने समेत माग उनले राखेका छन्। त्यस्तै त पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले पूर्व युवराज्ञी हिमाली शाहले सामाजिक सञ्जाल नचलाउने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिमानीको फेक अकाउन्टलाई उद्धृत गर्दै बिहिबार पूर्व राजा ज्ञानेन्द्रलाई आफूसँग न्यु नखोज्न भन्दै आक्रोश व्यक्त गरेका छन्। बुधबार झापा पुगेका
ओलीलाई कोशी नामाकरण विरुद्ध आन्दोलन गरिरहेका पहिचानवादीहरूले कालो झण्डा देखाएका थिए भने एक ठाउँमा उनी सहभागी भएको कार्यक्रममा ढुङ्गामुढा समेत भएको थियो। इमानीको उक्त फेक अकाउन्टले ढुङ्गामुढा भएको भिडियो राख्दै ओलीलाई ठिक भएको लेखेको थियो। त्यसैको हवाला दिँदै ओलीले छोरा बुहारीलाई अगाडि सारेर पूर्व राजा ज्ञानेन्द्रले फुरफुर गरेको बताएका थिए। हामीले धेरै हिसाब किताब नगरी तपाईँलाई छाडेका थियौँ, त्यसको फेरि हिसाब किताब गर्नु नपरोस् ओलीको चेतावनी थियो। पूर्व राजा शाहको सचिवालयले यसअघि नै राज परिवारका सदस्यले सामाजिक सञ्जाल नचलाउने स्पष्ट पारिसकेको दोहोर्याएको छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज्ञी हिमानीका नाममा फेसबुक र ट्विटरमा विभिन्न फेक अकाउन्टहरू सक्रिय रहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह मोटरसाइकलमा परि दुर्घटनामा घाइते भएकी छन्। शुक्रबार दुर्घटनामा घाइते भएकी सिंहको अहिले काठमाडौँको नर्भिक अस्पतालमा उपचार भइरहेको छ। बिहान 10:30 बजे कोटेश्वरमा उनी चढेको मोटरसाइकल दुर्घटनामा परेको थियो। उनको स्वास्थ्यमा सुधार हुँदै गइरहेको बताइएको छ। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सामना गर्न राप्रपा तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजना गरिएको बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गत चुनाव र उपचुनावमा पनि घन्टी बजेको भन्दै घन्टीको सामना गर्न राप्रपा सक्षम रहेको दावी गरे। संसद भद्रगोल रहेको र जुनसुकै अवस्थामा जे पनि हुन सक्ने बताउँदै उनले अप्ठ्यारो परिस्थितिको सामना गर्न राप्रपा सामर्थ्यवान भएको दावी गरे। उनले भने घन्टी बजेको छ, चुनावमा पनि बज्यो, उपचुनावमा पनि बज्यो, त्यो परिस्थितिले सामना गर्न राप्रपा सामर्थ्यवान छ। अत्यन्त अप्ठ्यारो परिस्थिति छ, त्यही अप्ठ्यारो परिस्थिति सामना गर्न यो पार्टी यसको नेतृत्व सामना गर्न भनेर अघि बढेको छ। यो पार्टीले त्यो समस्या सामना गर्छ उनले भनेका छन्। त्यस्तै सरकारले रकम उपलब्ध गराउन नसक्दा अनुमति पाएका 181 आधारभूत अस्पतालको निर्माण रोकिएको छ। 16वटा अस्पतालका लागि अर्थ मन्त्रालयले बजेट निकासा गरेको 5 महिना बितिसक्दा पनि भुक्तानी भएको छैन। 2 महिना अगाडि 85वटा अस्पताल निर्माणका लागि स्वास्थ्य मन्त्रालयले थप रकम माग गरेको छ, तर अर्थले फाइल सदर गरेको छैन। मन्त्रालयको नीति तथा योजना अनुगमन शाखाका प्रमुख डाक्टर कृष्ण पौडेलका अनुसार बजेटकै कारण अधिकांश आधारभूत अस्पतालका निर्माण कार्य प्रभावित बनेका छन्। अधिकांश स्थानीय तहले डिपिआर सकेर अस्पताल निर्माणका लागि पैसा मागिराख्नु भएको छ, तर अर्थबाट पैसा भुक्तानी नहुँदा धेरै अस्पताल अलपत्र बनेका छन्। डाक्टर पौडेलले अनलाइन खबरसँग भने कामको प्रक्रिया पनि यही गतिमा अगाडि बढ्ने हो भने अस्पताल भवन निर्माण हुन अझै वर्षौं लाग्ने देखिन्छ उनले भनेका छन्। त्यस्तै त प्रमुख प्रतिपक्षी एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमण प्रयास विरुद्ध पार्टीको धारणा सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्दैछ। देशको शान्ति सुरक्षा लगायतका समसामयिक विषयमा धारणा सार्वजनिक गर्न आज अपराह्न 4 बजे पार्टी कार्यालय च्यासलमा आकस्मिक रूपमा पत्रकार सम्मेलन गरिएको थियो। प्रचार विभाग सचिव गगन विष्टले यो कुरा जानकारी गराएका थिए। वैशाख 13 गति झापामा आयोजित कार्यक्रममा जाँदा ओलीमाथि ढुङ्गामुढा प्रहार भएको थियो। गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीलाई आक्रमण गर्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको समेत संसदलाई जानकारी गराएका थिए। त्यस्तै नेपाल सरकारले ट्रेजरी बिल मार्फत 6 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। 17 वैशाख आइतबार 21 अर्ब 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बुलकबुल हुन लागेको र जसमध्ये 6 अर्ब रुपियाँ नयाँ ट्रेजरी बिल जारी हुने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै सरकारले आइतबार नै 21 अर्ब 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल नवीकरण गर्दै आन्तरिक ऋण नवीकरण गर्न लागेको हो। 91 दिनको अवधिको ट्रेजरी बिल बुलकबुल मार्फत 3 अर्ब रुपियाँ र 182 अर्ब 182 दिन अवधिको ट्रेजरी बिल बुलकबुल मार्फत 3 अर्ब गरी 6 अर्ब आन्तरिक ऋण परिचालन गर्न लागि राष्ट्र ब्याङ्कले जनाएको छ। नवीकरण गर्न लागि आन्तरिक ऋणमध्ये 28 दिन अवधिको ट्रेजरी बिल 4 अर्ब रुपियाँ बराबरको रहेको छ। त्यस्तै 91 दिन अवधिको ट्रेजरी बिल 5 अर्ब 10 करोडको, 182 दिन अवधिको ट्रेजरी बिल 10 अर्बको, त्यस्तै 364 दिन अवधिको 2 अर्बको ट्रेजरी बिल नवीकरणका लागि बुलकबुल हुने राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै यता गए रातिको भूकम्पका कारण हिमाली गाउँपालिका 2 विक्षामा 23 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। गौमुल गाउँपालिकाको दहकोट आसपास केन्द्रबिन्दु भएर मध्यराति 1:30 जाँदा गएको 5.9 रेक्टर स्केलको भूकम्पले 23 घर पूर्ण रूपमा क्षति भएको हिमानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले जानकारी गराएका छन्। काठमाडौँ महानगरपालिकाको एउटा सार्वजनिक सूचना जारी गरेर काठमाडौँका विद्यालयहरूको राजनीति सम्बन्धी कुनै पनि गतिविधि र कार्यक्रम गर्न बन्देज लगाएको छ। लगतै माओवादी केन्द्र निकटको कम्युनिस्ट क्रान्तिकारी विद्यार्थी युनियनले महानगरको शिक्षा शाखामा ताला लगायो। बिहिबार दिउँसो युनियनले महानगरको संस्थागत विद्यालय शाखामा तालाबन्दी गरेको थियो। बिहिबार साँझ नगर प्रहरीले उक्त ताला फुटाइदिएको छ। महानगरले विद्यालयमा राजनीति गर्न हुँदैन र पाइँदैन भन्ने नारा स्थापित गराउन अहिले अभियान नै सुरु गरेको छ। शुक्रबारदेखि सबै विद्यालयहरूमा बुक फ्री डे
सुरुवात हुन लागेको र त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री सोही कोठामा भएको हुँदा आजै तालचा खोलिएको महानगरको भनाइरहेको छ। बुधबार महानगरले विद्यालयमा राजनीतिक दल तथा भातृ सङ्गठनका कार्यक्रम नगर्दा विभिन्न भातृ सङ्गठन तथा राजनैतिक दलहरूलाई निर्देशन दिएको थियो। युनियनले भने कार्यक्रम गर्न पाउनुपर्छ भन्दै महानगरको संस्थागत विद्यालयमा शाखाको विद्यालयमा तालाबन्दी नै गरेको थियो। त्यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले दिएको समर्थन फिर्ता लिने बारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिप्रति चासो व्यक्त गरेका छन्। 10 वैशाखमा भएको उपनिर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले शुक्रबार पद तथा गोपनीयताको शपथ लिने क्रममा प्रधानमन्त्री प्रचण्डले सरकारले दिएको समर्थन फिर्ता लिने बारे आफ्नो अभिव्यक्तिप्रति चासो व्यक्त गरेको जानकारी दिएका हुन्। गत मङ्गलबार चितवनमा सञ्चारकर्मीहरूसँग लामिछानेले सरकारमा सहभागी नहुने र सरकारले दिएको समर्थन गरिराख्नु औचित्य नभएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई टेलिफोन गरेर चासो राखेका हुन्। आफू चितवनबाट निर्वाचित भएकोमा लामिछानेलाई प्रधानमन्त्रीले बधाई समेत दिँदा सरकारले दिएको समर्थन फिर्ता लिने आफ्नो अभिव्यक्तिबारे पनि चासो राखेको लामिछानेले बताएका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले मापदण्ड नपुगेका 16वटा पेट्रोल पम्प हटाउने तयारी गरेको छ। नेपाल आयल निगमले कामपालाई उपलब्ध गराएको तथ्याङ्क अनुसार पेट्रोल पम्प हटाउने तयारी गरेको हो। कामपाले मापदण्ड पुरा नगरेका पम्पको नाम गोप्य राखेको छ। यद्यपि कामपाले मापदण्ड नपुगेका पम्प सञ्चालकहरूलाई सो बारेमा केही महिना अघि नै जानकारी भइसकेको दाबी गरेको छ। कामपाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले सुरुमा ती पम्पलाई हटाउन आग्रह गरिने र नमाने कामपाले आफै हटाउने बताए। हाल उपत्यकाभित्र 123 पेट्रोल पम्प छन् भने काठमाडौँ महानगरपालिकाभित्र मात्रै 66वटा रहेका छन्। तीमध्ये 51वटाले मात्र मापदण्ड पुरा गरेको कामपाको भनाइरहेको छ। कामपाले हिजो बिहिबार बालाजु पुलसँगै मापदण्ड विपरीत घरको सट्टरबाट सञ्चालन भइरहेको कोत धुकु आयल स्टोरमा सिलबन्दी गरेको थियो। कामपाका मेयर बालेन्द्र शाहको 9 दिन अघि अर्थात् वैशाख 6 गतिको निर्णयबाट सिलबन्दी गरेको हो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको अबको महाधिवेशन मार्फत राजनीतिबाट सन्यास लिन सक्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आज धनकुटामा पत्रकारहरूसँग बोल्दै अब युवाहरूले अवसर दिनुपर्ने समय आएको भन्दै उनले पार्टीको आगामी महाधिवेशनबाट सन्यास लिन सक्ने सङ्केत व्यक्त गरेका हुन्। पार्टीको अब हुने अधिवेशनबाट म पनि सन्यास लिने सोच्दैछु उनले पत्रकारहरूसँग भने। त्यस्तै गरी उनले राजनीतिमा युवाहरूले अवसर दिनुपर्ने भन्दै अन्य 70 वर्ष कटेका नेताहरूलाई पनि राजनीतिबाट सन्यास लिन पार्टीको तर्फबाट आग्रह गरे। देश विकासका लागि राजनीतिक पुस्तान्तरण पनि आवश्यक भएकाले अब सन्यासको बाटोमा लाग्ने उनको भनाइरहेको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।